ओम शान्ति, ओम शान्ति। त आज परमात्मा शिव बाबाले सम्पूर्ण पवित्रता भए भने मात्र भगवानले हाम्रो बलिहारी स्वीकार गर्नुहुन्छ, नत्र भने स्वीकार गर्न सक्नुहुन्न। त्यो बलि चढ्न परमात्मा माथि बलि सबै चढ्न चाहन्छ, तन मन धनले, मन वचन संकल्पले। तर त्यो बलिलाई भगवानले अथवा बलिहारीलाई भगवानले तब नै स्वीकार गर्नुहुन्छ जब तिमी सम्पूर्ण पवित्र बन्दछौ। सम्पूर्ण भनेको कुनै पनि प्रकारको अपवित्रता, इम्प्युरिटी हुने बित्तिकै त्यो आत्मा भगवानको दिलमा समाहित हुन सक्दैन, किनकि भगवानको दिल अत्यन्त पवित्र शुद्ध भएको हुनाले दिलाराम बाबाको दिलमा उही आत्मा बस्न सक्छ। बाबाले उसलाई स्वीकार गर्नुहुन्छ, ऊ जो सम्पूर्ण पवित्र छ। सम्पूर्ण पवित्र भनेको जसको दृष्टि सम्पूर्ण आत्मिक स्वरूपमा स्थित भइसकेको छ। वृत्ति, खानपान, त्यसपछि उसको व्यवहार, सम्बन्ध, सम्पर्क, त्यसपछि वृत्ति, उसको श्रवण भनेको सुन्ने कुरा, हेर्ने कुरा, चालचलन, हैन, सबै कुरा, कुनै पनि छल कपट नभएको एकदम सरल, एकदमै पवित्र आत्मा मात्र उसलाई बाबाले आफ्नो दिलमा स्वीकार गर्नुहुन्छ। थोरै मात्र पनि, जस्तो एउटा मोतीमा सानो मात्र दाग छ भने त्यसको मूल्य स्वतः नै घट्दछ। सानो दागले पनि सानो भनेर हुँदैन। थोरै मात्र पनि कमी कमजोरी अथवा अपवित्रताको अंश छ भने उसको बलिहारी भगवानले स्वीकार गर्न सक्नुहुन्न। बाबाले तिम्रो बलिहारी तब मैले स्वीकार गर्छु जब तिमी सम्पूर्ण पावन बन्छौ। सम्पूर्ण भनेको सबै प्रकारको भावनामा पवित्र, दिलमा पवित्रता, दृष्टिमा पवित्रता, अनेक प्रकारको बाबाले पवित्रताको विषय बताउनु भएको छ। त्यो पवित्रतामा सम्पन्न भइसकेपछि मात्र त्यो आत्माको बलिहारीलाई भगवानले स्वीकार गर्नुहुन्छ। त्यसै कारणले बाबाले आफूले आफैसँग प्रश्न सोध, अरूसँग होइन, आफैसँग सोध, मनमा, दिलमा, आफ्नो अन्तर आत्मामा म कति पवित्र बनेको छु, त के मलाई बाबाले दिलमा स्वीकार गर्नुहुन्छ, मेरो बलिहारीलाई स्वीकार गर्नुहुन्छ त भनेर आफूले आफैसँग प्रश्न सोध, हैन। अरूले यसो भन्दा रिस पनि उठ्न सक्छ, तपाईँमा यो कमी छ, कमजोरी छ, हैन, तपाईँले सुधार गर्नुपर्छ पवित्रताको विषयमा भनेर अरूले कसैले भन्यो भने मानिसले हामीलाई रिस उठ्न सक्छ, माइन हुन सक्छ। तर बाबाले भन्नुहुन्छ आफूसँग सोध, हैन। म एकान्तमा रहँदा, जनताको सम्पर्कमा आउँदा, व्यक्तिको सम्पर्कमा आउँदा मेरो दृष्टि, वृत्ति, मेरो सम्बन्ध, सम्पर्क, मेरा भावनाहरू के म नष्ट भइसकेको छु, म बाबाको दिलमा बस्न लायक छु भनेर आफूले एकान्तमा यो प्रश्न आफैसँग सोध। कि मलाई देहधारी व्यक्तिलाई देख्दा, सम्पर्कमा आउँदा कहीँमा आकर्षणमा त आउँदैन, हैन। त बाबाले भन्नुहुन्छ यी कुराहरू आफूले आफूसँग सोध्नुपर्छ, किनकि अब मान्छेको मनभित्र त अरू मान्छेले त बाहिरबाट हेर्दाखेरि हामीलाई सम्पूर्ण पवित्र रूपमा देख्न सक्नुहुन्छ, तर म कति पवित्र छु, मेरो विचार भावना कति छ, म कहीँ आकर्षणमा आउँछु कि आउँदिन भन्ने कुरा त व्यक्ति आफैलाई नै के हुन्छ, थाहा हुन्छ। या त शिव बाबालाई थाहा हुन्छ या व्यक्ति स्वयं आफैलाई थाहा हुन्छ। त्यसैले आफूले आफूसँग सोध्नुपर्छ, दिलसँग, कि मलाई सम्पूर्ण रूपमा म जो बाबामा होमिएको छु, हैन, कि बाबाले मलाई आफ्नो दिलमा राख्नुहुन्छ, मेरो बलिहारीलाई स्वीकार गर्नुहुन्छ भनेर आफूले आफैसँग प्रश्न सोध। बाबाले आज यस विषयमा नै मुरली चलाउनु भएको छ, प्युरिटीको विषयमा। त आज मिति 2078 वैशाख 29 गते बुधबारको दिन, तदनुसार 12/5/2021 को बाबाको साकार महावाक्य छ। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे जब तिमी सम्पूर्ण पावन बन्छौ तब नै बाबाले तिम्रो बलिहारी स्वीकार गर्नुहुन्छ, हैन। भगवानले त्यो एकदम प्योर, किनकि मान्छेलाई त एउटा पवित्र, सच्चा हृदय
स्वच्छ दिल भएको मान्छे मात्र मनपर्छ भने भगवानलाई कस्तो मनपर्छ होला। किनकि भगवान मान्छे आफू पवित्र, आफू कम्प्लिट नहुँदा त अरूलाई कम्प्लिट र पवित्र भएको उसलाई चाहिँ मनपर्छ भने परमात्मा त कम्प्लिट पवित्र हुनुहुन्छ। थोरै पनि बाबामा अपवित्रताको अंश छैन, सम्पूर्ण पवित्रताको सागर हुनुहुन्छ भने बाबाले कस्तो किसिमको पात्रतालाई स्वीकार गर्नुहुन्छ त्यो आफ्नो दिलसँग सोध, म कति पावन बनेको छु भनेर आफूले आफैसँग सोध। प्रश्न छ, तिमी बच्चाहरू अहिले खुसी खुसीले बाबामाथि बलि चढ्छौ किन? तिमी बच्चाहरू अहिले खुसी खुसीले बाबामाथि बलि चढ्छौ किन? उत्तर छ, किनकि तिमीलाई थाहा छ अहिले हामी बलिहार गयौं भने बाबा 21 जन्मको लागि बलिहार जानुहुन्छ हैन। अहिले यति बेला त परमात्मा माथि बलि चढ्यो, पूरा संसारबाट नष्ट मोह बनेर भगवान माथि बलि चढ्यौ तिमी भने 1 जन्म म तिमी माथि 21 जन्मको लागि बलिहार जान्छु, बलि चढ्छु, अथवा बाबाले त्यत्रो ठुलो प्राप्ति गराउनुहुन्छ। त तिमी बच्चाहरूलाई यो पनि थाहा छ अब यस अविनाशी रुद्र ज्ञान यज्ञमा सबै मनुष्य स्वाहा हुनु छ। त्यसैले तिमीले पहिला नै खुसी खुसीले आफ्नो तन मन धन सफल गरिदिन्छौ हैन। खुसीले आफ्नो तन पनि बाबालाई अर्पण गर्ने, मन पनि र धन पनि बाबालाई धन पनि के गर्ने, अर्पण गर्ने, त्यो पनि एकदम खुसीले। गीत स मुखड़ा देखले प्राणी जरा दर्पण में, कितना पाप है कितना पुण्य है तेरे जीवन में। ओम शान्ति। शिव भगवान उवाच, अवश्य आफ्ना बच्चाहरूलाई नै ज्ञान सिकाउनुहुन्छ वा श्रीमत दिनुहुन्छ। हे प्यारा बच्चाहरू वा हे प्राणीहरू, शरीरबाट प्राण निस्कन्छ वा आत्मा निस्कन्छ एउटै कुरा हो। हे प्राणीहरू वा हे बच्चाहरू हैन, बाबाले प्राण भनेको पनि आत्मालाई भनिन्छ। तिमीले देख्यौ मेरो जीवनमा कति पाप थियो र कति पुण्य थियो, हिसाब त बताइदिएको छु। तिम्रो जीवनमा आधा कल्प पुण्य आधा कल्प पाप हुन्छ। पुण्यको वर्षा बाबाबाट मिल्छ जसलाई राम भनिन्छ। राम निराकारलाई भनिन्छ, न कि सीतावाला रामलाई। तिमी बच्चाहरू जो आएर ब्रह्मामुख वंशावली ब्राह्मण बनेका छौ, तिम्रो बुद्धिमा आएको छ अवश्य आधा कल्प हामी पुण्य आत्मा नै थियौं। 2500 वर्षसम्म हामी पुण्य आत्मा थियौं, फेरि आधा कल्प हामी पापी आत्मा बन्यो। तो अब पुण्य आत्मा बन्नु छ। कति पुण्य आत्मा बनेका छौ त्यो हरेकले आफ्नो दिलसँग सोधोस्, आफूसँगै प्रश्न सोधोस् कि म कति पुण्य आत्मा बनेको छु, म भित्र कति पाप छ, कति मिस्टेकहरू छ हैन, गल्तीहरू छ, कमी छ भनेर आफूले आफैसँग सोध हैन। पाप आत्माबाट पुण्य आत्मा कसरी बन्ने त्यो पनि बाबाले सम्झाउनु भएको छ। यज्ञ तप आदिले तिमी पुण्य आत्मा बन्दैनौ हैन। मानिसहरूले अब यज्ञ गर्दछन्, तप गर्दछन्, तर पनि त्यसबाट जप तप यज्ञ आरती कीर्तन भजन वेद पाठबाट पनि आत्मा पवित्र पुण्य आत्मा बन्न सक्दैन। बाबाले भन्नुहुन्छ यज्ञ तप आदिले तिमी पुण्य आत्मा बन्दैनौ, त्यो हो भक्ति मार्ग। बाबाले त्यसलाई भक्ति मार्ग भन्नुहुन्छ। यसबाट कुनै पनि आत्मा पुण्य आत्मा बन्न सक्दैन। अहिले तिमी बच्चाहरूले सम्झिन्छौ हामी पुण्य आत्मा बनिरहेका छौं। आसुरी मतले पापात्मा बन्दै बन्दै सिँढी झर्दै आएका छौं। कति समय हामी पुण्य आत्मा बन्छौं र वा सुखको वर्षा लिन्छौं यो कसैलाई पनि थाहा छैन। उहाँ बाबालाई याद त सबै मनुष्यले गर्दछन् हैन। भक्ति मार्गमा पनि भगवानलाई इन्डाइरेक्ट रूपमा हैन, देहधारी देवता आकारी देवताको रूपमा
जुन रूपमा पूजा गरे पनि स्मरण गरे पनि वास्तवमा गरेको त भगवानलाई नै हो हैन। बाबा भन्नुहुन्छ उहाँ बाबालाई याद त सबै मनुष्यले गर्दछन्, उहाँलाई नै परमपिता परमात्मा भनिन्छ। ब्रह्मा विष्णु शङ्करलाई परमात्मा भनिँदैन, त्यस्तै कसैलाई पनि परमात्मा भन्न सकिँदैन। चाहे यस समयमा तिमीले प्रजापिता ब्रह्मा भन्छौ, तर प्रजापितालाई कहिले भक्ति मार्गमा याद गर्दैनन्। याद त फेरि पनि सबैले निराकार बाबालाई नै गर्छन्। ओ गड फादर, हे भगवान शब्द नै निस्कन्छ, एकलाई नै याद गर्छन्। मनुष्यले आफूलाई गड फादर भन्न सक्दैनन्। मान्छेले त के भन्ने, देवी देवताले त भन्दैनन् भने हैन। न ब्रह्मा विष्णु शङ्करले आफूलाई गड फादर भन्न सक्छन्। उनीहरूको शरीरको नाम त छ नि, एक गड फादर नै हुनुहुन्छ जसको आफ्नो शरीर छैन। भक्ति मार्गमा पनि शिवको धेरै पूजा गर्छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ शिव बाबाले यस शरीरद्वारा हामीसँग कुरा गर्नुहुन्छ। हे बच्चाहरू, कति प्यारले भन्नुहुन्छ, सम्झाउनुहुन्छ, म सबैको पतित पावन सद्गति दाता हुँ। मनुष्यले बाबाको महिमा गर्छन् नि, तर उनीहरूलाई थाहा छैन 5000 वर्षपछि आउनुहुन्छ। मान्छेले महिमा त गर्छन् भगवानको, तर 5000 वर्षपछि आउनुहुन्छ भन्ने कुरा पनि थाहा छैन। तर मानिसले के भन्दछन्, हर युगमा, युगे भनेको हरेक युगमा विभिन्न किसिमको अवतारहरू लिएर परमात्मा सृष्टिमा आउनुहुन्छ भनेर मान्दछन्। त बाबाले हिजो पनि भन्नुभएको थियो, भगवान कहीँ परशुराम अवतार बनेर के मानिसहरूको हत्या गर्नुहुन्छ त? यस्तो भन्नु पनि भगवानको लागि एकदमै ठुलो अपमान। यो नै धर्मग्लानीको सबैभन्दा ठुलो पोइन्ट रहेछ। मनुष्यले बाबाको महिमा गर्छन् नि, तर उनीहरूलाई थाहा छैन 5000 वर्षपछि आउनुहुन्छ। अवश्य जब कलियुगको अन्त्य हुन्छ तब नै आउनुहुन्छ। अहिले कलियुगको अन्त्य हो, त्यसैले अवश्य अहिले आउनु भएको छ। तिमीलाई कृष्णले पढाउँदैनन्, श्रीमत मिल्छ। श्रीमत कुनै कृष्णको हुँदैन हैन, श्रीमत भगवानको हुन्छ। श्रीमत भनेको सबैभन्दा उच्च श्रेष्ठ मत, उच्च विचार एक भगवानको मात्रै हुन सक्छ, न कि देहधारी श्री कृष्णको। बाबाले भन्नुहुन्छ श्रीमत मिल्छ, श्रीमत कुनै कृष्णको हुँदैन। कृष्णको आत्माले पनि श्रीमतले नै देवता बनेको थियो। तिमी पनि फेरि 84 जन्म लिँदै अहिले आसुरी मतवाला बनेका छौ। बाबा भन्नुहुन्छ म आउँछु नै तिम्रो चक्र पूरा भएपछि, पूरा 5000 वर्षको चक्र पूरा भएपछि आउँछु भन्नुहुन्छ बाबा। तिमी जो सुरुमा आएका थियौ अब जीर्ण अवस्थामा छौ। वृक्ष पुरानो जीर्ण भयो भने सारा वृक्ष त्यस्तै हुन्छ। बाबा सम्झाउनुहुन्छ तिमी तम प्रधान बन्नाले सबै तम प्रधान बनेका छन्। यो मनुष्य सृष्टिको भेराइटी धर्मको वृक्ष हो, यसलाई उल्टो वृक्ष भनिन्छ। बाबाले कल्प वृक्षलाई के भन्नुहुन्छ, उल्टो कल्प वृक्ष। यसमा भेराइटी एकदम धेरै धर्मका हाँगाबिगाहरू छन्, विभिन्न शास्त्रहरू छन्, मतमतान्तरहरू छन्। त्यसैले बाबाले मनुष्य सृष्टिको भेराइटी धर्मको वृक्ष हो, यसलाई उल्टो वृक्ष भनिन्छ। यसको बीज माथि छ, त्यस बीजबाट नै सारा वृक्ष निस्कन्छ। मनुष्यले भन्दछन् पनि ओ गड फादर, आत्माले भन्छ आत्माको नाम आत्मा नै हो। आत्मा शरीरमा आउँछ, त्यसैले शरीरको नाम राखिन्छ। खेल चल्छ हैन, आत्माहरूको दुनियाँमा खेल चल्दैन परमधाममा, किनकि वहाँ शरीर छैन, केवल ज्योति बिन्दु आत्माहरू मात्र भएको हुनाले वहाँ खेल हुँदैन, सुख दुःख हुँदैन। सुख र दुःखबाट न्यारा अवस्था हुन्छ। खेल खेल्ने ठाउँ नै यो हो। नाटकमा प्रकाश आदि सबै हुन्छ, बाँकी जहाँ आत्माहरू हुन्छन् हैन, जहाँ आत्माहरू हुन्छन् त्यहाँ सूर्य चन्द्रमा हुँदैन। ड्रामाको खेल चल्दैन, न सूर्य
न चन्द्रमा न ड्रामाको खेल। रात र दिन यहाँ हुन्छन्, सूक्ष्म वतन वा मूल वतनमा रात दिन हुँदैनन्। कर्म क्षेत्र यही हो, यसमा मनुष्यले राम्रा काम पनि गर्दछन्, नराम्रा काम पनि गर्दछन्। सत्ययुग त्रेतामा राम्रा कर्म हुन्छन्, किनकि त्यहाँ 5 विकार रूपी रावणको राज्य हुँदैन। बाबाले बसेर कर्म अकर्म विकर्मको रहस्य बताउनुहुन्छ। कर्म त गर्नु नै छ, यो कर्म क्षेत्र हो हैन। बाबाले भन्नुभयो कर्म नगरिकन एक क्षण पनि मनुष्य आत्मा यो संसारमा रहन सक्दैन, किनकि उठ्नु, खानु, पिउनु र संकल्प गर्नु पनि कर्म हो, निदाउनु पनि, स्वप्न देख्नु पनि कर्म हो। तर त्यो कर्म हरेक जीवात्माले आफ्नो गुणको अनुसारले ती कर्म गर्दछ। कसैले त्यसमा रजोगुणमा आएर, कसैले तमोगुणमा, कसैले सतगुणमा आधारित भएर कर्म गर्दछ। कर्म सबैले गर्दछन्, मान्छेले कर्म बिना कोही रहन सक्दैनन्। तर गुणको आधारमा मानिसले कर्म गर्दछन् र त्यही अनुसार उनीहरूले फल प्राप्ति गर्दछन्, सुख दुःखको अनुभूति गर्दछन्। त्यसैले बाबाले आएर कर्म अकर्म विकर्मको रहस्य बताउनुहुन्छ। त कर्म त गर्नु नै छ, यो कर्म क्षेत्र हो। सत्य युगमा मनुष्यले जुन कर्म गर्छन् त्यो अकर्म हुन्छ। त्यहाँ रावण राज्य नै हुँदैन, त्यसलाई स्वर्ग भनिन्छ। यस समयमा हेवन छैन। सत्ययुगमा एक भारतवर्ष नै थियो, अरू खण्ड थिएनन्। हेवनले गड फादर भन्दछन् भने अवश्य हेवन नै रच्नुहुन्छ होला। यो सबै देशका आत्माहरूले नै जानेका छन्। भारत खण्ड प्राचीन खण्ड हो। सबैभन्दा पहिला केवल भारत खण्ड नै थियो। यो कसैलाई पनि थाहा छैन, अहिले त छैन नै। यो हो नै 5000 वर्षको कुरा भन्दछन् पनि। क्राइस्ट भन्दा 5000 वर्ष पहिला भारत खण्ड हेवन थियो। रचयिताले अवश्य रचना रच्नुहुन्छ, तम प्रधान बुद्धि भएकाले यति पनि बुझ्दैनन् भारत त सबैभन्दा उच्च खण्ड थियो। उच्च खण्ड थियो भन्ने कुरा पतित बुद्धि तमगुणी बुद्धि भएका मनुष्य आत्माहरूले बुझ्दैनन्। पहिलो वंश हो मनुष्य सृष्टिको, यो पनि ड्रामा बनेको छ। धनीले गरिबलाई मद्दत गर्छन्, यो पनि चल्दै आउँछ। भक्ति मार्गमा पनि धनीले गरिबलाई दान गर्छन्। तर यो हो नै पतित दुनियाँ। बाबाले भक्ति मार्गमा जो धनी छन् उनीहरूले गरिबलाई दान गर्दछन्। भक्तिमा पनि त्यसैले जे जति दान पुण्य गर्छन् पतितले नै गर्छन्। जसलाई दान गर्छन् उनीहरू पनि पतित नै बन्छन्। दान दिने पनि लिने पनि दुवै पतित भएपछि पतितै बन्छन्। पतितले पतितलाई दान गर्छन्, त्यसको फल के पाउँछन्? जतिसुकै दान पुण्य गरे पनि गिर्दै आएका छन्। भारत जस्तो दानी खण्ड अरू कुनै हुँदैन। भारतमा दान पुण्यको रसम रिवाज हुन्छ। भक्ति मार्गमा पनि यस्तो अन्य खण्डमा हुँदैन भनेर शिव बाबाले भन्नुहुन्छ। दान गर्ने, दक्षिणा दिने, टीका लगाउने यस्तो चाहिँ अरू खण्डमा हुँदैन, जो भारत खण्डमा हुन्छ हैन। हरेक पर्वमा, हरेक अवसरमा दान गर्नुपर्छ भन्ने प्रचलन हुन्छ। यस समयमा तिम्रो जे जति तन मन धन छ त्यो सबै यसमा स्वाहा गर्छौ। बाबाको यज्ञमा, बाबाको नाममा तन पनि मन पनि र धन पनि स्वाहा गर्छौ। यसलाई भनिन्छ राजस्व अश्वमेध। राजस्व अश्वमेध अविनाशी ज्ञान यज्ञ। आत्माले भन्छ यो जुन पुरानो शरीर छ यसलाई पनि स्वाहा गर्न छ। पुरानो शरीरलाई पनि के गर्न छ? अर्पण। शरीरलाई स्वाहा गर्नु भनेको शरीरले भगवानको कार्य गर्नु हैन। अत्यन्त श्रेष्ठ भावमा स्थित भएर परमात्माको यज्ञ कर्म गर्नु, अथवा जहाँ रहेर पनि आफूलाई निमित्त ट्रस्टी सम्झेर त्यो कार्य गर्नुलाई नै के भनिन्छ? शरीरलाई स्वाहा गर्नु भनिन्छ। यसलाई पनि किनकि जहाँ कर्तापनको भान हुन्छ, मैले गरेको हो, म जतिको जान्ने सुन्ने कोही छैन,
म हुँ, मैले गर्दा यस्तो भएको छ, अरूमा भन्दा ममा क्वालिटी धेरै छ, विशेषता छ भनेर जब यो मैपन आउँछ त्यसलाई कर्तापन भनेर भनिन्छ। र जब सबै परमात्माले गर्नुभएको हो, म केवल निमित्त हुँ भन्ने भावना धारणा हुन्छ, त्यसलाई नै त्यो कर्म परमात्मालाई समर्पण गर्नु भनिन्छ। यसरी कर्म जसले गर्दछ यस्तो कर्मको बलिहारी पनि भगवानले स्वीकार गर्नुहुन्छ। र यो पावन र पवित्र भावना जब हुन्छ त्यो भावनाले ओतप्रोत भएको हैन सेवा नै भगवानलाई के हुन्छ, समर्पण हुन्छ। बाबाले यो तन पनि मन पनि धन पनि राजस्व अश्वमेध अविनाशी ज्ञान यज्ञमा स्वाहा गर्नु छ। आत्माले भन्छ यो जुन पुरानो शरीर छ यसलाई पनि यसमा स्वाहा गर्नु छ, किनकि तिमीले जानेका छौ सारा दुनियाँका मनुष्य मात्र यसमा स्वाहा हुन्छन्। त्यसैले हामी किन खुसीले बाबामाथि बलि नचढ्ने? आत्माले जानेको छ हामीले बाबालाई याद गर्छौँ हैन। याद गर्नु सारा संसारलाई बाट नष्ट मोह भएर भगवानलाई याद गर्नु पनि भगवानमाथि के भएको हो त, बलि चढेको हो हैन। जहाँ मैपन र मेरोपनको अंश मात्र पनि छैन, एक बाबा नै संसार हुनुहुन्छ भन्ने भावको विकास भएकोलाई नै बलि चढेको भनिन्छ। बाबाले भन्नुहुन्छ आत्माले जानेको छ हामीले बाबालाई याद गर्छौँ भन्दै पनि आएका छन् बाबा। हजुर आएपछि हामी हजुरमाथि बलि चढ्छौँ, किनकि अहिले हामी बलिहार जानाले हजुर फेरि 21 जन्मको लागि बलिहार जानुहुन्छ। यो सौदागरी हो, हामी हजुरमाथि बलिहार जान्छौँ। आज बाबाले विशेष गरेर बलिको विषयमा मानिसहरूले के गर्छन्, यो जो भक्ति मार्गमा पुरुषोत्तम सङ्गम युगमा आएर बाबाले के गर्नुहुन्छ, हामी आत्माको बलिहारीलाई स्वीकार गर्नुहुन्छ। हामी पूर्ण रूपमा बाबामाथि बलि चढ्छौँ। बलि भन्ने शब्द नबुझेर भक्ति मार्गमा फेरि शरीरलाई शिव भगवानमाथि के गरे, होमिदिए हैन। काँसी कलवट खाने, बलि चढ्ने प्रथा निस्क्यो। तो बाबाले भन्नुहुन्छ फेरि मानिसहरूले पशुलाई पनि के गरे, बलि चढाए भगवानलाई भनेर। वास्तवमा बलिको अर्थ हो आफ्नोमा भएका जति पनि विषय विकारहरू छन् ती सबै विषय विकारहरू बाबालाई समर्पण गर्नु। आफ्नो मनमा उत्पन्न हुने सबै इच्छाहरू पनि भगवानलाई समर्पण गर्नु नै के हो त, बलि जानु हो, सम्पूर्ण बलि चढ्नु हो। हामी हजुरमाथि बलिहार जान्छौँ भने हजुर पनि 21 पटक बलिहार जानुहुन्छ। बाबा भन्नुहुन्छ तिम्रो आत्मा पवित्र नबनेसम्म मैले बलिहारी स्वीकार गर्दिनँ। बाबाले भन्नुहुन्छ मैले तिमी सम्पूर्ण पावन नबनेसम्म तिम्रा सबै प्रकारका बलि जो छन् तिनीहरूलाई मैले स्वीकार गर्दिनँ। बाबा भन्नुहुन्छ म एकलाई याद गर्यो भने आत्मा पावन बन्दछ। बाबालाई भुल्नाले तिमी कति पति दुखी भएका छौ। मनुष्य दुखी भए भने फेरि शरणागति लिन्छन्। तिमी 63 जन्मसम्म रावणबाट धेरै दुखी भएका छौ। एक सीताको कुरा होइन, जति पनि मनुष्य मात्र छन् सबै सीताहरू हुन्। रामायणमा त कथा लेखिदिएका हुन्। रावणले सीतालाई शोक बाटिकामा राख्यो। वास्तवमा कुरा सारा यस समयको हो। सबै रावण अर्थात् 5 विकारको जेलमा छन् हैन। बाबाले बन्धनलाई नै जेल भनिन्छ। उल्झन, बन्धन, निराशा, दुःख, अशान्तिलाई नै के भनिन्छ, वास्तवमा जेल भनिन्छ। विषय विकारको बसमा जब आत्मा पर्दछ, कुनै पनि विकारको, काम विकार, क्रोध विकार, लोभ, मोह, अहंकार, कुनै पनि ईर्ष्या हैन, डाह, जति पनि विकारहरू छन् यसको बसमा जब आत्मा पर्दछ, त्यो बसमा पर्नु नै वास्तवमा के पर्नु हो, रावणको जेलमा पर्नु हो। त्यसैले बाबा भन्नुहुन्छ जेलमा छन् त्यसैले दुखी छन्।
जेलमा छन्, त्यसैले के छन् भन्नुभयो, दुखी छन्। जब आत्मा स्वतन्त्र बन्दछ उसलाई एकदमै सुखको, किनकि पवित्र आत्मालाई कहिले पनि दुःखको अनुभूति हुँदैन। उसले विषम परिस्थितिमा पनि सरलता र एकदम सुखको अनुभूति, खुसीको अनुभूति गर्दछ। बाबाले भन्नुहुन्छ पवित्रताको प्रत्यक्ष प्रमाण नै उसले सुखद अनुभूति गर्दछ, उसलाई कहिले पनि दुःख हुँदैन। बाबा भन्नुहुन्छ 5 विकारको जेलमा छन्, त्यसैले नै उनीहरू दुखी भएर पुकार्छन्, हामीलाई यसबाट छुटाउनुहोस्। एकको कुरा होइन, बाबाले सम्झाउनुहुन्छ सारा दुनियाँ रावणको जेलमा छ। रावण राज्य हुने भन्दछन् पनि राम राज्य चाहियो। गान्धीले पनि भन्दथे, सन्यासीले कहिले यस्तो भन्दैनन्, राम राज्य चाहियो। हिन्दूहरूले नै भन्दछन् यस समयमा आदि सनातन देवी देवता धर्म छैन। अरू शाखाहरू छन्। सत्ययुग थियो जहाँ एउटै आदि सनातन देवी देवता धर्म थियो। अहिले त्यो नाम नै फेरिएको छ। आफ्नो धर्मलाई बिर्सिएर फेरि अरू धर्ममा परिवर्तन भएका छन्। मुसलमानहरू आए, कति हिन्दूहरूलाई आफ्नो धर्ममा परिवर्तन गरिदिए। क्रिस्चियन धर्ममा पनि धेरै परिवर्तन भएका छन्। त्यसैले हिन्दूहरूको जनसङ्ख्या कम भएको छ, नत्र हिन्दूहरूको जनसङ्ख्या सबैभन्दा बढी हुनुपर्ने थियो। अनेक धर्ममा परिवर्तन भएका छन्। बाबा भन्नुहुन्छ जुन तिम्रो आदि सनातन देवी देवता धर्म हो त्यो सबैभन्दा उच्च छ। सतप्रधान थिए, अब उनीहरू नै बदलिएर फेरि तम प्रधान बनेका छन्। उनी देवी देवता कुलका आत्माहरू, सतप्रधान आत्माहरू नै 84 जन्मको अन्तमा उनी फेरि तम प्रधान पतित बनेका छन्। अब तिमी बच्चाहरूलाई थाहा छ, ज्ञान सागर पतित पावन जसलाई बोलाउँदछन् उहाँले नै सम्मुख पढाइरहनु भएको छ। उहाँ ज्ञानका सागर, प्रेमका सागर हुनुहुन्छ। क्राइस्टको यस्तो महिमा गरिँदैन। कृष्णलाई ज्ञान सागर पतित पावन भनिँदैन। सागर एउटै हुन्छ। चारैतर्फ वरिपरि सागर नै सागर छ, सागर दुई छैन। यो मनुष्य सृष्टिको नाटक हो, यसमा सबैको अलग अलग पाठ छ। बाबाले भन्नुहुन्छ मनुष्यको सृष्टि हो, त्यसैले मुख दोहोऱ्याउने जसलाई निद्रा लागेको छ भने हलमा बाबाको क्लासमा है। त्यस कारणले बाबाले सम्झाउनुहुन्छ सागर जहिले पनि, नदीहरू धेरै हुन सक्छन् तर यो पृथ्वीमा सागर एउटा मात्र छ, एउटा मात्र सागर छ, सागर दुईवटा छैनन्। त्यसैले यो मनुष्य सृष्टिको नाटक हो, यसमा सबैको अलग अलग पाठ छ। बाबा भन्नुहुन्छ मेरो कर्तव्य सबैको भन्दा भिन्नै छ। भगवानको कर्तव्य सबै मनुष्यको भन्दा भिन्दै छ। म ज्ञानको सागर हुँ, मलाई नै तिमीले पुकार्छौ। हे पतित पावन, फेरि भन्छौ मुक्तिदाता। मुक्त केलाबाट गर्नुहुन्छ यो पनि कसैले जानेका छैनन्। मुक्तिनाथ त भन्छन् मानिसले, तर के कुराबाट भगवानले मुक्ति गर्नुहुन्छ त यो जानेका छैनन्। शरीरबाट मुक्त त आत्मा स्वतः नै हुन्छ, तर शिव बाबाले मुक्ति गर्ने भनेको विकारबाट। विकारबाट जब हामीले भगवानलाई याद गर्छौँ तब नै विकारहरूबाट मुक्ति मिल्छ। बाबाबाट हामीलाई पवित्रताको किरण आउँछ, तब नै विषय विकारबाट हामी मुक्ति प्राप्त गर्न सक्छौँ। तिमीले जानेका छौ हामी सतयुग त्रेतामा धेरै सुखी थियौँ, त्यसलाई स्वर्ग भनिन्छ। अहिले त छ नै स्वर्ग, अहिले त छ नै स्वर्ग। त्यसैले पुकार्दछन् दुःखबाट मुक्त गरेर सुखधाममा लैजानुहोस्। सन्यासीले कहिले भन्दैनन् फलानो स्वर्गवासी भयो, उनीहरूले फेरि भन्दछन् पार निर्माण गयो। सन्यासीले देहत्याग गरेपछि बाबा भन्नुहुन्छ के भन्दछन्, पार निर्माण गयो। बेलायतमा पनि भन्दछन् लेफ्ट फर हेभिनली अवोर्ड। सम्झिन्छन् गड फादरको पासमा गयो। हेभिनली गड फादरले भन्नुहुन्छ वास्तवमा हेभन थियो, यो संसारमा स्वर्ग
थियो, तर कहिले थियो, कति बेला र कति समयसम्म थियो भन्ने कुरा मानिसको तमोगुणी बुद्धिले, पतित बुद्धिले बुझ्न सक्दैन। जति पवित्र हुँदै जान्छ, बुद्धि शुद्ध हुँदै जान्छ, सत्यको कुराहरू पनि आत्मालाई टचिङ हुन्छ, बुद्धिमा त्यो दृश्यहरू आउँदछ। अहिले छैन, हेल पनि हेभन हुनुपर्छ। गड फादरले यहाँ आएर हेभन स्थापना गर्नुहुन्छ। सूक्ष्म वतन मूल वतनमा कुनै हेभन हुँदैन। अवश्य बाबालाई नै आउनुपर्छ। बाबा भन्नुहुन्छ, म आएर प्रकृतिको आधार लिन्छु। मेरो जन्म मनुष्यको जसरी हुँदैन। म गर्भमा आउँदैन, तिमीहरू सबै गर्भमा आउँछौ। सत्ययुगमा गर्भ महल हुन्छ, किनकि त्यहाँ कुनै विकर्म हुँदैन जसले गर्दा सजाय भोग्नु परोस्। त्यसैले त्यसलाई गर्भ महल भनिन्छ। यहाँ विकर्म गर्छन् जसको सजाय भोग्नुपर्छ, त्यसैले गर्भ जेल भनिन्छ। यहाँ रावण राज्यमा मनुष्यहरूले पाप गरिरहन्छन्। यो हो नै पाप आत्माहरूको दुनियाँ, हैन? बाबाले सबै पापी छन्, पापै पाप गर्ने आत्माहरू भएको हुनाले दुनियाँलाई नै बाबाले पापी आत्माको दुनियाँ भन्नुहुन्छ। त्यो हो पुण्य आत्माहरूको दुनियाँ, स्वर्ग। त्यसैले भन्दछन्, पिपलको पातमा कृष्ण आउनुभयो। यो त कृष्णको महिमा देखाउँदछन्। सत्ययुगमा गर्भमा दुःख हुँदैन। बाबाले कर्म अकर्म विकर्मको गति सम्झाउनुहुन्छ। फेरि जसको शास्त्र गीता बनाएका छन्, तर त्यसमा शिव भगवानुवाजको सट्टामा कृष्णको नाम राखेका छन्। अब तिमीले जानेका छौ, हामीले बेहदका बाबाबाट बेहदको सुखको वर्षा लिन्छौँ। बेहदको सुख भनेको त्यो सुखको कहिले पनि अन्त हुँदैन, सदा सुख, हैन? सदा पावन, सदा सुख। त्यसलाई बाबाले बेहदको सुख भन्नुहुन्छ। अहिले भारत रावणबाट श्रापित भएको छ, त्यसैले दुर्गति भएको छ। यो ठुलो श्राप पनि ड्रामामा निश्चित छ। बाबाले आएर वर दिनुहुन्छ, तो आयुष्मान भव, पुत्रवान भव, सम्पत्तिवान भव, सबै सुखको वर्षा दिनुहुन्छ, हैन? सबै सुखको वर्षा दिनुहुन्छ। तिमीलाई आएर पढाउनुहुन्छ, जुन पढाइले तिमी देवता बन्दछौ। यो नयाँ रचना भइरहेको छ। ब्रह्माद्वारा तिमीलाई बाबाले आफ्नो बनाउनुहुन्छ। गाइएको पनि छ, प्रजापिता ब्रह्मा। तिमीहरू उनका सन्तान ब्रह्म कुमार कुमारी बनेका छौ। हजुर बुबाको वर्षा बाबाद्वारा लिन्छौ। पहिला पनि लिएका थियौ, अहिले फेरि बाबा आउनु भएको छ। बाबाका बच्चाहरू भएपछि बाबाको पासमा जानुपर्छ। तर गाइएको छ, प्रजापिता ब्रह्माद्वारा मनुष्य सृष्टिको स्थापना हुन्छ, त्यसैले त्यो यहाँ हुन्छ नि। आत्माको सम्बन्धमा भनिन्छ, हामी भाइ भाइ हौ। प्रजापिता ब्रह्माका सन्तान बन्नाले तिमी भाइ बहिनी बन्दछौ। यस समयमा तिमीहरू सबै भाइ बहिनी हौ। तिमीले बाबाबाट वर्षा लिएका थियौ, हैन? आत्माको सम्बन्धमा भाइ भाइ, र यस समयमा तिमी प्रजापिता ब्रह्मा बाबाको सम्बन्धले गर्दा भाइ बहिनी, एकदम पवित्र सम्बन्ध, र जहाँ विषय विकारको कुनै पनि अंश छैन, त्यो सम्बन्ध बाबाले आएर यस समयमा स्थापित गर्नुभएको छ। किनकि मानिसको जीवनमा अहिले संसारमा जति पनि आपदहरू आएका छन्, ती आपदको एउटा मात्र कारण मनोविकार हो, हैन? तपाईँ हाम्रो जीवनमा पनि केही दुःख आएको छ, आपद आएको छ, हैन? कहीँ हामी आपदमा अल्झिरहेका छौँ, उल्झनमा छौँ भने कहीँ न कहीँ त्यो मनोविकारको कारणले आपदहरू आउँदछ। अत्यन्त ठुला विपदहरूलाई झेल्नु पर्दछ। त्यो कहीँ न कहीँ मनोविकारको कारणले मानिसले आपदलाई व्यवस्थापन गर्नको लागि मनको विकारहरूलाई भगवानलाई चढाउनु पर्दछ, अर्पण गर्नु पर्दछ। तब नै यो प्राकृतिक आपद, वैश्विक आपदबाट के गर्न मुक्ति मिल्न सक्दछ र त्यसलाई व्यवस्थापन गर्न सकिन्छ। वर्तमान समय मानिसहरूको विकार
को भावना विकारी दृष्टि यति प्रबल भइसक्यो। कर्म र व्यवहारमा त के, उसले सपनामा पनि विकारको सपना देख्दछ। तब नै यति ठुलो आपतलाई मानिसहरूले झेल्नु परिरहेको छ। त्यो प्राकृतिक आपत अहिले आइरहेको वैश्विक लेभलबाट आएको आपत, त्यही भएर हामीलाई किन यस्तो आपत पर्यो, यो आपतलाई निवारण गर्नको लागि पवित्र बन्नु पर्दछ, निर्विकारी बन्नु पर्दछ। मनमा भएका विकारहरू, चाहे त्यो काम विकार, क्रोध विकार, लोभ विकार, मोह विकार, हैन, अहंकार विकार, यी सबै विकारहरूको कारणले नै आपतहरू आइलाग्छ र जसलाई सामना गर्नुपर्छ। किनकि मानिस जति विकारी हुन्छ, पतित हुन्छ, त्यति उसमा सामना गर्ने शक्तिको पनि अभाव हुन्छ र त्यसकारणले आपतले उसको मनमा, उसको जीवनमा एकदमै ठुलो असर पार्दछ, जसलाई सामना गर्न नसकेर आफ्नो जीवन नै के हुन्छ, खतम पार्दछ। त्यसकारणले सबैले बुझ्नुपर्ने के भन्दा, मनको विकार, कुनै पनि विकार रह्यो भने आपतलाई हामीले निम्त्याइरहेका हुन्छौँ, विपदलाई हामीले निम्त्याइरहेका हुन्छौँ। जति आत्मा नष्ट मोह हुन्छ, पवित्र हुन्छ, उसले संसारको आपत विपदलाई ह्यान्डल गर्न सक्छ। बाबा भन्नुहुन्छ, मलाई याद गर, यसको लागि मलाई याद गर, तिमी आत्माहरूले शिव बाबालाई याद गर्नुहोस्। याद गर्नाले नै तिमी पावन बन्छौ, अरू कुनै पनि उपाय छैन। पावन नबनेसम्म तिमी मुक्तिधाममा जान पनि सक्दैनौ, हैन। पवित्र नबनेसम्म परमधाममा जान सक्दैन। आत्मा यहीँ भड्किरहन्छ र कुनै पनि प्रकारबाट परमात्माले पावन बनाउनुहुन्छ, जसरी भए पनि। या त योगबाट, आत्मालाई दैवी गुणबाट, दिव्य गुणबाट, योग साधनाबाट, दिव्य चरित्रबाट, भगवानको ज्ञान ध्यान सत्कर्मको अनुष्ठानबाट आत्मा पवित्र बन्दछ। र यसरी भगवानले भनेको जब मान्दैन आत्माले, श्रीमतमा चल्दैन, त उसलाई फेरि अर्को उपाय छ, कर्मको भोग, दण्ड सजायबाट। त्यो चाहिँ शारीरिक रूपबाट आउँछ दण्ड सजाय, हैन। अर्को चाहिँ प्राकृतिक लेभलबाट आउँछ, वैश्विक लेभलबाट, कुनै पनि प्रकारबाट आएको दण्डबाट, सजायबाट आत्माले कर्मको भोग गरेर बाबाले फेरि धर्मराजको रूपबाट उसलाई पवित्र बनाउनुहुन्छ। धर्मराजको रोलबाट, दण्ड सजायबाट बाबाले पवित्र बनाउनुहुन्छ र आत्मालाई परमधाम लैजानुहुन्छ। बाबाले भन्नुहुन्छ, त्यस कारणले के भन्नुहुन्छ बाबाले, सजाय पनि खानु छ र पद पनि प्राप्त गर्नु। पद पनि भ्रष्ट र सजाय पनि खानुपर्ने। कति डबल बेफाइदा भयो। सजाय खाने बेलामा कति कष्ट भयो। सजाय खानको लागि पनि लाइनमा बस्नुपर्ने, सिधै अवसर नपाइने। सजाय खानु छ तर एकदमै लामो लाइनमा, किनकि सजाय खाने मानिसहरूको लाइन हुन्छ फेरि 1 नम्बर 2 नम्बर, एकदम जसको कम्ती सजाय छ, जसको कम सजाय हुन्छ, उनीहरूको अघि लाइन हुन्छ। जसको धेरै पाप मिस्टेक गल्तीहरू छन्, उसको फेरि लाइन के हुन्छ, धेरै पछि हुन्छ, धेरै मिस्टेक हुनेको। र उनीहरूलाई एकदम लाइनमा पछि कुर्न पर्छ, फेरि कुरेर अनि त्यसपछि सजाय खानुपर्छ। त्यो सजाय खाने ठाउँमा पनि लाइनमा बस्नुपर्छ। त्यही भएर हामी सावधान भएर बाबाको श्रीमतमा एकुरेट हामी चलेनौँ भने आपत र विपदलाई हामीले निम्त्याइरहेका हुन्छौँ। त्यसकारणले बाबा भन्नुहुन्छ, पूर्ण रूपमा, सम्पूर्ण भनेको पूर्ण रूपमा नष्ट मोह बन्नुपर्दछ। र यो संसारबाट, व्यक्तिबाट पनि, वस्तुबाट पनि, पदार्थबाट पनि, हैन, कुनै पनि चिजबिज, हरेक कुराबाट अनासक्त हुनुपर्दछ। बाबा भन्नुहुन्छ, याद गर्नाले नै फेरि तिमी पावन बन्छौ, अरू कुनै पनि उपाय छैन। पावन नबनेसम्म तिमी मुक्तिधाममा जान पनि सक्दैनौ। जीवन मुक्तिधाममा पहिला आदि सनातन देवी देवता धर्म थियो। फेरि नम्बरबार अरू धर्म आए। बाबा आएर सबैलाई दुःखबाट मुक्त गर्नुहुन्छ। उहाँलाई भनिन्छ पनि मुक्तिदाता। बाबा भन्नुहुन्छ, तिमीले केवल मलाई याद गर्यौ भने तिम्रो
पाप भस्म हुन्छ। बोलाउँछन् पनि बाबा आउनुहोस्, हामीलाई पतितबाट पावन बनाउनुहोस्। टिचरले त पढाउँछन्, यसमा चरित्रको के कुरा हुन्छ र? यो पनि पढाइ हो। पढाइमा के हुन्छ, हामीले स्कुल कलेजमा पढ्यौँ, त्यहाँ पनि के भनिन्छ, क्यारेक्टर सर्टिफिकेट। क्यारेक्टर सर्टिफिकेट भनेको अब व्यक्ति चरित्रवान भएर उसले एकदमै यो राम्रो पढाइलाई पढ्यो, ऊ चाहिँ चरित्रवान छ, योग्य छ, नैतिकवान छ भनेर विद्यालयले कलेजले उसलाई चाहिँ क्यारेक्टर सर्टिफिकेट, चरित्रको सर्टिफिकेट दिन्छ। त बाबाले भन्नुहुन्छ, यहाँ पनि बाबाले सर्टिफिकेट के गर्नुहुन्छ, चरित्रको सर्टिफिकेट हैन, चरित्रवान बन्ने सर्टिफिकेट हामीले बाबालाई बुझाउनु पर्दछ। बाबाले दिनुहुन्छ, फेरि धर्मराजलाई त्यो सर्टिफिकेट दिनुपर्दछ। बाबाले भन्नुहुन्छ, धर्मराजले त्यो सर्टिफिकेट हेर्नुहुन्छ हैन। त्यसकारणले मन वचन कर्मबाट सम्पूर्ण पावन बनेपछि बाबाले त्यो आत्मालाई स्वीकार गर्नुहुन्छ। स्वीकार गर्ने भनेको के त भन्दा, हामीलाई श्रेष्ठ कार्यमा, महान कार्यमा भगवानले निमित्त बनाउनुहुन्छ। यो एकदम योग्य छ, इमान्दार छ, असल छ, हेराफेरी छैन, यिनको राम्रो बानी बेहोरा छ भन्ने कुराको सम्पूर्ण विश्वासबाट बाबाले त्यो जिम्मेवारी हामीलाई दिनुहुन्छ। विश्व परिवर्तनको पनि बोलाउँछन् पनि बाबा आउनुहोस्, हामीलाई पतितबाट पावन बनाउनुहोस्। टिचरले त पढाउनुहुन्छ, चरित्रको के कुरा यो हुन्छ र? यो पनि पढाइ हो हैन। बाबाले ऊ टिचरमाले पढाउनु त पढाउँदछन्, तर चारित्रिक कुराहरू त त्यति गर्दैनन् हैन। स्कुल कलेजमा अहिले नैतिक शिक्षालाई पनि हटाइरहेका छन्। केवल त्यहाँ स्किलको कुरा, क्षमताको कुराहरू सिकाइन्छ, तर चरित्रको त के कुरा हुन्छ र? हुँदैन। कुरा भने चरित्र, क्यारेक्टर सर्टिफिकेट छ, तर चरित्रको कुरा नै हुँदैन भन्नुभयो। त्यो बाबाले भन्नुहुन्छ, यो पढाइ हो, यो भगवानले पढाएको पढाइ। बाबा ज्ञानका सागरले नै आएर ज्ञान दिनुहुन्छ। अच्छा, मिठी मिठी सिखिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा 1 नम्बर, कर्म अकर्म र विकर्मको गतिलाई जानेर, कर्म के हो, अकर्म के हो र विकर्म के हो, त्यो गतिलाई जानेर अब कुनै पनि विकर्म गर्नु हुँदैन, अब गर्नु हुँदैन। त बाबाले अहिलेसम्म के भयो, कस्तो भयो, अब चाहिँ विकर्म गर्नु हुँदैन। कर्म क्षेत्रमा कर्म गर्दै विकारहरूको त्याग गर्नु नै विकर्मबाट बच्नु हो। कर्म क्षेत्रमा कर्म गर्दै विकारहरूको त्याग गर्नु नै विकर्मबाट बच्नु हो। विकारहरूको त्याग गर्नु हैन, त्याग गर्ने महात्यागी आत्मा। यस्तो महात्यागी आत्मालाई नै परम शान्ति मिल्छ। त्यागबाट शान्ति, त्यागबाट नै शान्ति, आत्मा बल्ल शान्त हुन्छ विकारको त्याग गर्नाले हैन। दोस्रो पोइन्ट, यस्तो पावन बन्नु छ जसबाट बाबाले हाम्रो बलिहारीलाई स्वीकार गर्नुहुन्छ। यस्तो पवित्र बन्नु छ जसले हाम्रो बलिहारीलाई भगवानले स्वीकार गर्नुहुन्छ। पावन बनेर पावन दुनियाँमा जानु छ। तन मन धन यस यज्ञमा स्वाहा गरेर सफल गर्नु छ। तन पनि, मन पनि र धन पनि बाबाको यज्ञमा सफल गर्नु छ, स्वाहा गर्नु छ हैन। वरदान छ, आलस्यका भिन्न भिन्न रूपलाई समाप्त गरेर सदा उल्लासमा रहने तीव्र पुरुषार्थी भव। आलस्यका भिन्न भिन्न रूपलाई समाप्त गरेर सदा उल्लासमा रहने तीव्र पुरुषार्थी भव। विवरण छ, वर्तमान समयमा मायाको आक्रमण हैन। बाबाले अहिले के भन्नुभयो, यो बेलामा मायाको आक्रमण कुन रूपबाट हुन्छ? आलस्यको रूपमा हैन। महान
रथी महारथी योगी व्यक्तिहरूलाई पनि हामीले देखिरहेका छौँ। कैयौँ वर्षबाट तपस्या गर्ने व्यक्तिहरूको मुहारमा पनि आलस्य रूपी महाविकारले के गरिरहेको छ, आक्रमण गरिरहेको छ। यो सबैभन्दा ठुलो दुर्भाग्य हो। त्यसलाई चाहिँ एकदमै ठुलो के सम्झिनुपर्छ, आफ्नो जीवनमा आइलागेको एकदमै ठुलो आक्रमण सम्झेर आफू चनाखो हुनुपर्दछ। अनि त्यस कारणले अहिले यो कलियुगको अन्त, फेरि पुरुषोत्तम सङ्गम युगको अन्तमा पनि अहिले अब लकडाउनको पनि समय छ। लकडाउनमा अब केही सेवा पनि त्यति धेरै छैन। घरमा बसिरहनु भएको बच्चाहरूलाई पनि बिहान उठेर छिटो छिटो गरेर आश्रम आउनु पर्थ्यो मुरली सुन्न। अब मुरली सुन्न आउनको लागि रेडी हुन पनि परेन हैन। अब बिस्तारमै बसेर यो मुरली सुन्दा पनि भयो। त्यस कारणले गर्दा कति बच्चाहरूले त मुरली सुन्ने बेलासम्म पनि स्नान नगरिकन मुरली सुन्ने कुराहरू पनि थाहा पाइएको थियो। यो भनेको आलस्यको के हो, एकदम ठुलो पराकाष्ठ हो। यो आक्रमण भयो मायाबाट, रावणबाट। अब आलस्य हुँदै त्यो संस्कारले एक दिन पछि गएर कालान्तरमा त्यो संस्कारले के दिन्छ, धोका दिन्छ। त्यस कारणले जो पनि हाम्रो ईश्वरीय नियम हो, विधान हो, विधि विधान हो, अमृत बेलादेखि लिएर उठ्ने, अमृत बेला उठेर जो पनि नियम बाबाले बनाउनु भएको छ त्यसलाई आक्रमण हुन नदिने, आलस्यलाई आलस्य रूपी राक्षस बनाऊ, भूत बनाऊ, विकार बनाऊ, कुम्भकर्ण बनाऊ, त्यसलाई आफ्नो मुहारमा, आफ्नो जीवनमा आक्रमण हुन नदिने, परास्त गर्ने त्यसलाई हैन। त्यसबाट पनि ठुलो भाग्य वञ्चित भइरहेको हुन्छ। र वर्तमान समयमा मायाको आक्रमण आलस्यको रूपमा भिन्न भिन्न तरिकाबाट हुन्छ, भिन्न भिन्न। यो आलस्य पनि एक विशेष विकार हो एकदम। किनकि आलस्य जब आउँछ, सोच्ने क्रिया, सुन्ने क्रिया, देख्ने क्रिया, सुन्ने हेर्ने क्रिया, सबै क्रियाहरू एक साथ के हुन्छन्, टोटल बन्द हुन्छन्। ऊ पुरा देह अभिमान, देहको भानमा हुन्छ। त्यस कारणले बाबाले यसलाई विशेष विकार भनेर भन्नुभयो। सबभन्दा ठुलो विकार। यसलाई खत्म गर्नको लागि सदा उल्लासमा रहने गर। जब कमाई गर्ने उल्लास हुन्छ, उल्लासमा त रहने, तर के को उल्लासमा रहने भन्दा कमाई गर्ने उल्लास। मलाई 84 जन्मकै कमाई गर्नु छ, न मैले अरूलाई हेर्नु छ हैन। अरूलाई हेरेर भने पनि के हुन्छ, उमङ्ग उत्साह खत्तम हुन्छ। सी सेल्फ भनेको आफूलाई हेर्ने, बाबालाई हेर्ने हैन। त्यस कारणले गर्दा श्रेष्ठ कमाईबाट के हुन्छ, वञ्चित हुन्छ आत्मा। दिनानुदिन पवित्र कमाई, श्रेष्ठ कमाईबाट ऊ वञ्चित हुन्छ। कमाई भनेको केवल कर्मणा सेवाबाट मात्र हुँदैन, आफ्नो सूक्ष्म मनसा सेवाबाट हैन, यादबाट कमाई भइरहेको हुन्छ, बाबाको यादबाट। यसलाई खत्म गर्नको लागि सदा उल्लासमा रहने गर। जब कमाई गर्ने उल्लास हुन्छ अनि आलस्य खत्तम हुन्छ। बिहान शिव बाबाले भन्नुहुन्छ यादबाट एकपटक शिव बाबालाई याद गर्यो भने एउटा बिन्दुमाथि फेरि अर्को याद गर्यो भने फेरि अर्को 100मा बिन्दु थप्दा 1000 हुन्छ, कमाई बढ्दै जान्छ। यो कुराबाट जब कमाई गर्ने उल्लास हुन्छ अनि आलस्य खत्तम हुन्छ, त्यसैले कहिले पनि उल्लासलाई कम नगर। सोच्ने छु, गर्ने छु, गरिहाल्छु नि, भइहाल्छ नि, यी सबै आलस्यका निशानीहरू हुन्। म सोच्ने छु, गर्ने छु, भइहाल्छ नि, अहिले भर्खरै किन गर्न पर्यो भन्ने कुराहरू दिन छँदैछ नि, के आतुरी भएको छ र भन्ने कुराहरू पनि यो आलस्यका भाषाहरू हुन्। भगवानको कार्य जहिले पनि अर्जेन्ट हुन्छ हैन, अर्जेन्ट हुन्छ, सर्वप्रथम हुन्छ। त्यस कारणले गर्दा भइहाल्छ नि, गरिहाल्छु नि, सोच्ने छु, के बितेको छ र यस्ता भाषाहरू पनि माया रावणले बुद्धिमा प्रवेश गरेर बोल्न लगाउँदछ। त्यसैले यी सबै आलस्यका निशानीहरू हुन्। यस्ता आलस्यका निर्बल सङ्कल्पहरूलाई समाप्त गरेर, आलस्यका निर्बल सङ्कल्पलाई समाप्त गरेर यही सोच,
जे गर्नु छ, जति गर्नु छ, अहिले नै गर्नु छ। जे गर्नु छ, जति गर्नु छ, अहिले नै गर्नु छ। अर्को शिवरात्रि आउने छैन, अर्को दीपावली आउने छैन। यही मात्र शिवरात्रि हो, यही मात्र दिन हो आजको। भोलिको दिन पनि आउने छैन भन्ने सोचेर के गर्नुपर्छ? पुरुषार्थ गर्नुपर्छ। भोलिको दिन पनि आउने छैन। आजको दिन नै के हो? अन्तिम दिन हो। यही दिन अन्तिम दिन हो भन्ने हामीले जब सोच्दछौँ, त्यही भएर एकजना मान्छेलाई होइन एकजना मान्छेलाई भने के भरे तपाईँको 4 बजे मृत्यु हो भनेर भनेपछि उसले अरू सबै कुरा छोडेर आफूले जो मान्छेलाई दुःख दिएको थियो, नराम्रो भाव राखेको थियो, तिनी मान्छेहरूलाई उसले सम्झेर उसले माफी माग्दछ, तिर्न पर्ने कुराहरू तिर्दछ होइन। उसले चाहिँ भगवानलाई याद गर्दछ र फेरि गुरुले आएर भन्नुहुन्छ पछि तिमीलेलाई मैले 4 बजे मृत्यु हुन्छ भन्नुको कारण यही हो। यसरी नै तिमीले मृत्युलाई सामुन्ने राखेर कर्म गर्नुपर्दछ, तब नै तिम्रो जीवन सत्कर्मको अनुष्ठान बन्दछ। त्यसैले बाबा भन्नुहुन्छ आलस्यका निर्बल सङ्कल्पहरूलाई समाप्त गरेर यही सोच, जे गर्नु छ, जति गर्नु छ, जे गर्नु छ, जति गर्नु छ, अहिले नै गर्नु छ, तब भनिन्छ तीव्र पुरुषार्थी। यस्तो आत्मालाई बाबाले के भन्नुहुन्छ? तीव्र पुरुषार्थी भन्नुहुन्छ। स्लोगन छ सच्चा सेवाधारी उही हो जसको सोचाइ र भनाइ समान हुन्छ होइन। बाबाले भन्नुहुन्छ सच्चा सेवाधारी उही हो जसको सोचाइ र भनाइ समान हुन्छ। सोचेको कुरा, भनाइको कुरा, बोलाइको कुरा समान हुन्छ। यस्तो आत्मालाई के भनिन्छ? सच्चा रियल सेवादारी। भित्र एउटा सोच्ने, कपट भाव राख्ने, बाहिर फेरि अर्कै गर्ने, भित्र एउटा सोचेको छ, बाहिर फेरि अर्कै क्रियाकलाप, बाहिर फेरि एउटा छ, भित्र अर्कै छ भने यो रियल सेवाधारी होइन भनेर बाबा भन्नुहुन्छ। त्यही भएर हाम्रो सोचाइ र भनाइमा के हुनुपर्छ? समान हुनुपर्छ। ओम शान्ति। तो बाबाले भन्नुहुन्छ मीठे बच्चे जब तिमी सम्पूर्ण पावन बन्छौ तब नै बाबाले तिम्रो बलिहारी स्वीकार गर्नुहुन्छ। आफ्नो दिलसँग सोध म कति पावन बनेको छु, कतिसम्म म पवित्र बनेको छु भन्ने कुरा दिलसँग सोध। वरदान छ आलस्यका भिन्न भिन्न रूपलाई समाप्त गरेर सदा उल्लासमा रहने तीव्र पुरुषार्थी भव। आलस्यका भिन्न भिन्न रूपलाई समाप्त गरेर सदा उल्लासमा रहने तीव्र पुरुषार्थी भव। स्लोगन छ सच्चा सेवाधारी उही हो जसको सोचाइ र भनाइ समान हुन्छ। ओम शान्ति।